सम्पूर्णलाई नमस्कार, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु। धेरै दिनपछि भिडियो लिएर आएको छु र सबैजना साथीलाई सरी भन्न चाहन्छु कि मैले युट्युबको कमेन्टहरू रिप्लाई गर्न पाएको छैन र इन्स्टाको कमेन्टहरू पनि रिप्लाई गर्न पाएको छुइनँ। त्यसको लागि धेरै धेरै भनौँ न आइएम सो सरी। तर तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, निकै नै साथ दिइरहनु भएको छ। सबैभन्दा ठुलो कुरा भनेको तपाईँको साथ र सपोर्ट हो, त्यही नै हो सबैभन्दा ठुलो कुरा भनेको। अहिले चाहिँ हाल म पोर्चुगलमा छु, रोमानियादेखि, होइन, त्यही कारणले चाहिँ मैले अहिले रोमानियन भिडियो रोमानियाको बारेमा त्यति भिडियो बनाएको छुइनँ। तर मैले इन्फर्मेसन लिली भिडियो बनाउने चाहिँ तर्खरमा मलाई एकजनाले क्वेसन गर्नुभएको थियो, रोमानियामा यदि कोही डेथ हुनुभएको छ कम्पनीमा भनेपछि उहाँले चाहिँ क्षतिपूर्ति कम्पनीबाट पाउनुहुन्छ कि पाउनुहुन्न रोमानियामा, है भन्ने कुरा चाहिँ मलाई भन्नुभएको थियो। र मैले यसको बारेमा छानबिन गरेर चाहिँ एउटा भिडियो सानो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ सेयर सब्सक्राइब र कमेन्ट गरिदिनुहोस्। र आफूलाई चाहेको कुराहरू हजुरले मलाई इन्स्टामा पनि म्यासेज गर्न सक्नुहुन्छ र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा फलो गर्नको लागि मेरो आइडी तपाईँलाई म सो गरिदिन्छु माथिपट्टि, होइन, र मेरो इन्स्टाको आइडी पनि म तपाईँहरूलाई सो गरिदिन्छु। तपाईँहरूले हेरेर मलाई त्यहाँनिर चाहिँ म्यासेज इन्स्टामा फलो गर्नुहोस् र टिकटकमा फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ है। र इन्स्टामा कुरा गर्दाखेरि तपाईँहरूले मसँग नम्बर माग्नुहुन्छ भने म तपाईँहरूलाई नम्बर पनि दिन सक्छु मेरो, तर मैले पब्लिकली त दिन सक्दिनँ नि त, किनभने धेरैजनाको मेसेजहरू आउन सक्छ। त्यही कारणले होइन तपाईँहरूलाई सपोर्ट गर्न पाउँ, तर मेरो पनि आफ्नै पर्सनल कामहरू हुन्छ, त्यही कारणले गरेर मैले चाहिँ अलिकति बिजी छु होइन। तपाईँहरूलाई चाहिँ अब धेरै कुरा लम्बाउनु भन्दा पनि सर्टमा चाहिँ तपाईँहरूलाई राम्रो कुराको चाहिँ जानकारी दिनको लागि चाहिँ आएको छु है। तर सुन्नुहोस् है, यदि रोमानियामा कोही मान्छे कम्पनीमा काम गर्दा गर्दै डेथ मृत्यु हुन्छ, नेचुरल मृत्यु हुन्छ भनेपछि तपाईँहरूले क्षतिपूर्ति पाउनुहुन्छ है। तपाईँको कम्पनीको टर्म्स एन्ड कन्डिसन कस्तो छ, के हिसाब छ, त्यो हिसाबले पाउनुहुन्छ। तर तपाईँले दुईवटा कुरामा चाहिँ तपाईँले पैसा पाउनुहुन्न है। एउटा फर्स्ट कुरा के भनेपछि, तपाईँले इलिगल काम गर्दै हुनुहुन्छ यदि तपाईँ आफ्नो कम्पनीलाई छोडेर अरू कम्पनीमा वर्क पर्मिट बिनै काम गर्दै हुनुहुन्छ र तपाईँको डेथ भयो भने त्यस्तो बेलामा चाहिँ तपाईँलाई कम्पनीले कुनै पनि रिस्पोन्स गर्दैन र कुनै पनि पैसाहरू दिँदैन है। अनि एउटा कस्तो भनेपछि, तपाईँको अर्को भनेको चाहिँ सुसाइड है, तपाईँले सुसाइड चाहिँ गर्नुभयो भने, यदि तपाईँको नेचुरल डेथ छ भनेपछि तपाईँले चाहिँ क्लाइम गर्न सक्नुहुन्छ। तपाईँको कम्पनीको तपाईँलाई चाहिँ के भन्छ अरे, तपाईँको चाहिँ बिमा हुन्छ, त्यो हिसाबले तपाईँले पैसा पाउनुहुन्छ। तर तपाईँले चाहिँ डेथ आफूले सुसाइड गर्नुहुन्छ भनेपछि त्यसमा चाहिँ क्लाइम गर्न पाइँदैन है। त्यो कुरा बुझ्नु होला। ल, जो पनि साथी अहिले रोमानिया आउँदै हुनुहुन्छ, आउनु होला, निकै नै राम्रो कन्ट्री छ होइन। कतिले सोध्नुहुन्छ डेलिभरी बोय कस्तो छ, के कस्तो छ, कुन जागिर कस्तो छ, के छ कस्तो छ भन्नुहुन्छ होइन। अब सबैजनालाई त्यो विषयमा त बुझाउन निकै नै गाह्रो नै हुन्छ, त्यसैले भिडियोमै भन्दैछु होइन। अहिले तपाईँहरूलाई एकदम खुसीको कुरा कस्तो छ भने चाहिँ, रोमानियन गभर्मेन्टले चाहिँ अहिले 2023 चाहिँ तपाईँको 3000 म्याक्सिमम् ल्याऊ है, 3000 म्याक्सिमम् ल्याऊ त ल्याऊ भनेको चाहिँ रोमानियन पैसा करेन्सी है। त्यो पैसा चाहिँ तपाईँहरूलाई चाहिँ 3000 बेसिक सेलेरी दिने भनेको छ, तर कति कम्पनीले लागू गरेको छैन। सिटीतिर चाहिँ लागू छ, तर गाउँतिर लागू छैन है। र रोमानिया अहिले निकै चिसो पनि बढेको छ र हिउँ हुस्सो पर्ने बेला चाहिँ हिउँ पर्ने ठाउँ हो। त्यही कारणले हजुरहरू आउँदा चाहिँ तातो कपडा एकदम न्यानो भएर चाहिँ न्यानो कपडाहरू लिएर आउनु। गर्मी पनि त्यस्तै हुन्छ, नेपाल जस्तै हो होइन। कसैले पनि यो नसोच्नु कि रोमानिया कस्तो छ, रोमानिया एकदम नै ब्युटिफुल कन्ट्री होइन, र तपाईँहरू आउन सक्नुहुन्छ मजासँगले होइन। आउँदा चाहिँ तातो न्यानो कपडाहरू, गर्मीको कपडाहरू लिएर आउन सक्नुहुन्छ, सेम लाइक नेपाल है। यो कुरा बुझ्नु, सेम लाइक नेपालमा हामीलाई जस्तो कपडा चाहिन्छ त्यस्तै कपडा रोमानियामा चाहिन्छ, हल्का मोटो चाहिँ रोमानियामा चाहिन्छ है। अब मनाङ मुस्ताङतिर बस्दाखेरि कस्तो चिसो हुन्छ, त्यस्तै हुन्छ रोमानियामा पनि है। र बुझिहाल्नुभयो होला होइन, कुन टर्म्समा चाहिँ तपाईँले पैसा क्लाइम गर्न सक्नुहुन्छ र कुन टर्म्समा चाहिँ पैसा क्लाइम गर्न सक्नुहुन्न भन्ने कुरा बुझिसक्नुभयो होला है। र साथीहरू धेरैजना रोमानिया आउँदै हुनुहुन्छ, अनि मेन इम्पोर्टेन्ट कुरा के भनेपछि, रोमानिया आउँदाखेरि चाहिँ हजुरले बुझ्नुपर्ने कुरा है, एकदम ध्यान दिएर बुझ्छ, हजुर कुनै पनि मेन पावरबाट रोमानिया आउँदै हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ भने हजुरले पहिलो प्रथम के कुरा बुझ्नुहोस् भनेपछि, यो कम्पनी कस्तो छ, म जाँदाखेरि यही कम्पनीमा काम हुन्छ कि हुँदैन है। यदि म त्यो कम्पनीको लागि भनेर वर्क पर्मिट आएको छ, फेरि तपाईँलाई यहाँ आएपछि अर्को कम्पनीमा हालेर काम गराउँछ कि अझै गाह्रो काममा, जुन वर्क पर्मिट आएको छ त्यही कम्पनी नभए अर्को पनि हुनसक्छ। त्यो कुराले पहिले आफ्नो एजेन्टसँग मजाले कुरा गर्नुहोस्, जुन कम्पनीको वर्क पर्मिट आएको छ त्यो कम्पनीमा मैले काम गर्नु पाउँछु या त्यो कम्पनीको मान्छेले फेरि मलाई अर्को कम्पनीमा हाल्छ भनेर चाहिँ एजेन्टले हाल्छ भनेर बुझ्नु होला। यो कुरा बुझेर मात्रै आउनु होला, किनभने अहिले धेरै नेपाली रोमानियामा अल्पत्र हुनुभएको छ है, एकदम ध्यान दिनुपर्ने कुरा है, अल्पत्र हुनुभएको छ। अनि मेन कुरा, सबैजना साथीहरू यदि आउँदै हुनुहुन्छ, राम्रोसँग एजेन्टसँग बुझ्नुहोस्, राम्रोसँग सबै आफ्नो डकुमेन्टहरू राम्रोसँगले सेभ गरेर राख्नुहोस् है, अनि मात्रै रोमानिया आउनु होला। र कति एजेन्टहरूले त्यही गरेर चाहिँ तपाईँलाई नेपालबाट यहाँ पठाइन्छ एउटा कम्पनी भनेर, तर तपाईँ अर्कै कम्पनीमा काम लगाइदिन्छ है। त्यो कुरा एकदम ध्यान दिनुपर्ने कुरा है, बुझेर आउनु होला है। अनि अर्को कुरा के भनेपछि, तपाईँहरूले अहिले रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आइसकेपछि तपाईँहरू चाहिँ अब तपाईँहरूको काम मन परेन, गाह्रो छ, तपाईँहरू अर्को कम्पनीमा जानुहुन्छ, त्यस्तो चाहिँ नगर्नु होला। अहिले कम्पनीमा चाहिँ अहिले चाहिँ कम्पनी भन्नाले पनि रोमानियामा एकदम टाइट के छ भनेपछि, अहिले तपाईँहरू इल्लिगल हुन्छ त्यो सिस्टमले। पहिले आजभन्दा एक भनौँ, आजभन्दा लगभग 5-6 महिना पहिले तपाईँले चाहिँ त्यसरी जति पनि काम गर्न पाउनुहुन्थ्यो होइन, तर अहिले चाहिँ सिस्टम के छ भनेपछि, तपाईँले
अहिलेको सिस्टम चाहिँ के छ भनेपछि तपाईलाई रोमानियामा तपाई रोमानिया आउनु भयो र 3 महिना काम गर्नुभयो तपाईले काम मन परेन तपाईको कुनै पनि साथीले तपाईलाई बोलाउँछ ल आइज मेरो कम्पनीमा काम गर भनेपछि तपाई जानु भयो भने तपाई इलिगल हो यदि तपाईलाई इमिग्रेसन पुलिसले पक्रयो भने तपाईलाई एउटा लेटर दिन्छ लेटरमा तपाई 10 दिन भित्र या 15 दिन भित्र रोमानिया छोडी सक्नु पर्छ भनेर दिएको हुन्छ है त्यसैले सबै साथीले त्यो प्रोसेस गर यदि काम चेन्ज गर्नु छ भने अहिले रोमानियन गभर्नमेन्टले नयाँ रुल ल्याएको छ त्यो कुरा चाहिँ कस्तो भन्छु म तपाईलाई भन्छु है नयाँ रुल अन्तर्गत के छ भनेपछि रोमानियामा तपाईले 1 वर्ष एउटै कम्पनीमा काम गरेको हुनुपर्छ र त्यो काम गरिसकेपछि तपाईले अब्जेक्सन लेटर लिनुपर्छ है एनओसी भन्छ नो अब्जेक्सन लेटर है तपाईले जता गरेर काम गर्दा पनि केही फरक हुँदैन भन्ने हिसाबले चाहिँ त्यो लेटर लिएर अनि तपाईले सुरुमा जुन कम्पनी अब तपाई आफ्नो काम गरेको कम्पनीबाट अरु कम्पनीमा वर्क परमिट निकाल्नुस् वर्क परमिट आइसकेपछि मात्र आफूले काम गरेको कम्पनी छोडेर जाँदा चाहिँ त्यसरी लीगल हुन्छ है नभए तपाई लीगल हुँदैन इलीगल हुन्छ र तपाईले इमिग्रेसनले पक्रयो भने 10 दिनदेखि 15 दिनको लेटर दिन्छ त्यसपछि तपाईको भिसा पनि क्यान्सल हुन्छ भएको भिसा पनि क्यान्सल हुन्छ र तपाई अब के गर्ने अब बाँकी विकल्प नेपाल जाने त हो नि त्यही कारणले एकदम बुझेर सचेत भएर मात्रै कुनै कदम चाल्नु भन्दा अगाडि पनि धेरै सोचेर मात्र चाल्नु होला कसैको लैलैमा लागेर कसैको बहकाईमा आएर आफूले कमाइरको 2000 3000 2500 जति भए पनि स्यालेरी हैन महिनाको त्यो जान नदिनु होला खेर हैन पहिले मजाले बुझ्नुस् हैन त्यसपछि मात्र अरु कम्पनीमा वर्क परमिट आएपछि बल्ल चेन्ज गर्नु होला है र एग्रीकल्चरमा आउने साथीहरुको चाहिँ कस्तो छ भने चाहिँ एग्रीकल्चरको पनि म अलिकति छोटो भिडियो बनाइन्छु एग्रीकल्चरमा आउँदा चाहिँ हजुरहरुले धेरै ध्यान दिनुपर्ने कुरा कस्तो हुन्छ एग्रीकल्चर भनेको बाहिरको काम हो पिकिङ हुन्छ तपाईको हैन गोड्ने काट्ने अनि तपाईको भन्नु फुलहरु लगाउने हैन जस्तै फ्रुट टिप्स नि फ्रुटको हाँगाहरु कुइएको छ भने त्यसलाई फ्याक्ने भाँचिएको छ भने त्यसलाई काट्ने मिलाउने त्यस्तो टाइपको हुन्छ है त्यो कुराहरु बुझ्नु होला है अनि एग्रीकल्चरमा अलि गाह्रो हुन्छ किनभने रोमानिया चिसो ठाउँ हो चिसोमा धेरै काम गर्न सकिदैन अनि एग्रीकल्चरमा 6 महिना काम हुन्छ 6 महिना काम हुँदैन बाकी होटल केरे तपाईको मार्केट लाइन तपाईको वेयर हाउस तपाईको बाँकी सबैमा काम हुन्छ तर काम नभए पनि तपाईले स्यालेरी फिक्स पाउनुहुन्छ एग्रीकल्चरमा चाहिँ अलिकति गाह्रो छ त्यो कुरा एकदम ध्यान दिएर आउनु अनि धेरै एजेन्सीले चाहिँ के हुन्छ 3 महिनामा म भिसा लगाइदिन्छु भन्छ हैन कतिको लाग्न सक्ला कतिको लाग्दैन है रोमानिया भिसा लगाउन मेरो मात्र 14 महिना लाग्यो भनेपछि तपाईहरुको 6 देखि 8 महिना त लाग्छ होला जस्तो लाग्छ मलाई है त्यो कसैले पनि 3 महिनामा लगाइदिन्छु या उ गर्छु पैसा दे भन्यो भने सिधै भन्नुस् म पैसा दिन्छु कागज गर्नुस् है एउटा कागज गर्नुस् यति पैसा दिएको छु यदि 3 महिना भित्रमा भिसा लागेन भने त्यो 50,000 होस् या 1 लाख होस् त्यसको ब्याज सुधै मलाई पैसा दिनु पर्छ त्यसपछि काम भई त्यसपछि मेरो काम त्यसले जहिले गर्छ तैले मात्र पैसा दिने भनेर कागज गर्नु होला त्यो गर्नुभयो भने तपाईलाई एकदम प्लस पोइन्ट हुन्छ र कुनै पनि तपाईले यदि एजेन्टलाई पैसा बुझाउँदै हुन्छ भने रसिद लिनु होला है एउटा लेखेर चाहिँ रसिद एजेन्टसँग लिनु होला वा मेन पावरसँग लिनु होला यदि विश्वासिलो छ भने दिन्छ जसले पनि दिन्छ काम गर्ने छ भने यदि भन्छ हैन अब तपाईले 50,000 दिनु पर्छ 1 लाख दिनु पर्छ भन्यो भने चाहिँ तपाईहरुले के भन्नु भने नि जब जिन्दगी भरको कमाई गर्ने एउटा पासपोर्ट हजुरसँग छ तपाईहरुसँग छ हैन त्यो पासपोर्टै छोडेछ भने अहिले तपाईलाई विश्वास छैन भनेपछि मैले चाहिँ कसरी मेरो पासपोर्ट छोडेर विश्वास गर्नु भन्नु न सिधै कुरा तपाई त कतिको त्यो पासपोर्ट त कति ठुलो कुरा हो के जब हामीले विश्वासले छोडेको छ नि उले 50,000 30,000 3-4 महिनाको लागि छोड्न सक्दैन र छक्छ नि त पासपोर्टै उनीहरूसँग छ ए त्यो कुराले एकदम ध्यान दिनु होला एकदम विचार गर्नु होला हैन आउँदाखेरि रोमानी हैन ए युरोप भनेर मक्ख परेर कोही पनि नआउनु होला है हामी जहाँ गए पनि काम त्यही हो जिरो लेभल देखि नै हो है दुबई कतारमा गएपछि हिरो देखि हिरोकै काम हुन्छ रोमानिया युरोप अल युरोपमा चाहिँ जिरो देखि हिरो बन्ने मौका हो तर तपाईले जिरो जतिसुकै तपाईको एक्सपीरियन्स हो 20 वर्षको हो 30 वर्षको हो है 5 वर्षको केही फरक पर्दैन यहाँ जिरो लेभल देखि नै सुरु हो है त्यसैले एकदम विचार गरेर आउनु होला है साथीहरु आउँदाखेरि सबैजना साथीलाई है धेरै दिनपछि भिडियो हाल्दै छु कोही पनि नरिसाउनु होला है माया गरेर सबैले लाइक शेयर सब्स्क्राइब गर्दिनु होला नजानेको बुझेको कुराहरु छ भने मलाई सोध्न सक्नुहुन्छ हजुरले हैन म हेरिरा हुन्छु कमेन्ट रिप्लाई गर्न पाएको छैन म त्यही हिसाबले भिडियोहरु बनाउँछु है त हजुरले बुझिहाल्नु होला है रोमानियामा कुनै मान्छे डेथ भएको छ भने त्यसको क्लेम कसरी गर्न सक्छ किन्छ भन्ने कुराहरु मैले तपाईलाई भनेको छु है त ल भिडियो कस्तो लाग्यो र त्यसको प्रतिक्रियाहरु दिनु होला र यति धेरै माया गर्दिनु भयो नरिसाइकिन कमेन्टहरु गर्दिनु भएको छ हैन सबै जना साथीले त्यसको लागि सबै जनालाई थ्यांक यू सो मच भन्दै अहिले चाहिँ म हाल बिदा हुन्छु नमस्ते है त